everyone. Welcome to our show, Foodie World. I am Matina Manandar. Today we are at the center of Putali Sadak Chowk. Bato construction is going on, so bato is a little horrible. So I am standing right at the center of Putali Sadak Chowk. To my left, you say Bagbazar jane bato, and to my right, Dilli Bazar jane bato sa. So today we are going to Burger Hub Family Restaurant. नाम को अनुसार में we can analyze that we are about to explore numbers of different varieties of burgers. So I'm kind of excited and I'm kind of curious to know what special burgers they have, what special kind of burgers they serve to us. So I'm about to rush into the restaurant and just have a look and have a taste of all the burgers they serve. So let's get in with me. This is the place. And here the quotation leheko raisa, come hungry, leave happy. Come on guys, food makes us the happiest. So I'm sure when I'll leave the place, I'll be the happiest. So first and first, let's sanitize our hands. So now we are ready to get inside. हजुर मैले चाहिँ यता साथीको सजेसनबाट आएको हैन अनि मैले चाहिँ के सुनेको थिएँ भने यता युनिक टाइपको बर्गर्सहरु पाउँछ भन्ने सुनेको थिएँ सो भेराइटिजमा के छ होला सो हामी चाहिँ अहिले फर्स्ट टाइम इन नेपाल इन्ट्रोड्युस गर्दै छौं हामी बर्गरमा चाहिँ धेरै भेराइटी छ हाम्रोमा अहिले चाहिँ हाम्रोमा रिसेन्टली हामी स्टार्टिङ गरेको हुनु चाहिँ ब्ल्याक बर्गर एउटा भयो एकदम फर्स्ट टाइम इन नेपाल अनि सेकेन्ड टाइम चाहिँ भयो अर्को हाम्रो आइसक्रिम बर्गर भयो त्यसपछि अर्को छ पिज्जा बर्गर यिनीहरु चाहिँ फर्स्ट टाइम इन हामीले इन्ट्रोड्युस गरेको हो हजुर अनि अरु पनि छ हामीसँग ट्राई गर्नु अब यो ब्ल्याक बर्गर भन्नाले चाहिँ कस्तो हुन्छ ब्ल्याक बर्गर भन्नाले चाहिँ हाम्रो यो ब्ल्याक चाहिँ बन चाहिँ ब्ल्याक एकदम डार्क बन हुन्छ टेस्ट चाहिँ नर्मल हुन्छ अरु सेम यो कलर भनेपछि त्यो जस्ट तपाईले पोर्ट्रे गर्दाखेरि चाहिँ ब्ल्याक देखिने भयो बर्गर नि कलर चाहिँ अर्को कलर चाहिँ ब्ल्याक भयो हाम्रो अर्को नर्मल भन्दा ब्ल्याक भयो हजुर त्यसो भए अब तपाईले भन्नु त भयो हैन तपाईले चाहिँ अब आज मलाई के रिकमेन्ड गर्नुहुन्छ आज हामीले रिकमेन्ड गर्ने चाहिँ हजुरलाई एकदम फर्स्टमा चाहिँ ब्ल्याक बर्गर भयो सेकेन्डमा आइसक्रिम बर्गर भयो थर्डमा पिज्जा बर्गर भयो अनि नेक्स्ट भनेको चाहिँ सनी साइड अप भयो त्यो चाहिँ एक चाहिँ वन साइड फ्राई गरेर अर्को चाहिँ नर्मल हुन्छ त्यसमा पेटिङ गरेर दिन्छ हुन्छ ल तपाईको यो सजेसन अनुसार सबै मलाई गरिदिनुस् अनि चिसो पानी पनि ल्याइदिनुस् न So the place is quite good. It's kind of refreshing. अब मलाई चाहिँ के लाग्यो भने यहाँ आएर त्यो busy schedule जुन अफिसको हाम्रो busy schedule बाट if you get a little bit of time and if you want to hang out and if you want to chill, this place is the perfect place. We can come here and hang out with our friends. The lightings they have used, the patterns they have used, and the quotations that I told you before. Come hungry and leave happy. These kind of quotes makes people more hungrier. So yeah, the place and the vibes, the vibrant, the variations, the colors, these all are good. And yet the black burger ko ठुलो picture बनिरहेको रहेछ. So let's see how it tastes, how the burger actually looks like. अब उहाँले दाइले त मलाई भन्नुभयो नेपालमा जुन इन्ट्रोड्युस उहाँले नै गर्नुभएको भन्ने भन्नुभएको छ. So the taste might also be new to us. So I am just waiting for my food, chilling in the place and just loving the environment. Thank you so much. Wow. So this is totally new for me. The bun, the bun part is black. So definitely your bun black boy burger ko naam se black burger raheko hola. Ani there's some french fries.
अनि डबल प्याटी रहेको छ सो इट्स अ ह्युज बर्गर Oh my god, this looks so good. So, let's have a bite now. I had a big bite. अनि जुन यसमा भएको त्यो डबल लेयर अफ चिकन छ द्याट्स सो क्रिस्पी अनि जुन मेयोज र जुन चिज छ दे आर लाइक पर्फेक्ट क्वान्टिटीमा न त धेरै बढी न त धेरै कम सो अनि आई गट अ फ्लेभर अफ बेकन एज वेल एन्ड द टेस्ट अफ द बेकन इज सो जुसी सो क्रिस्पी जुसी एन्ड द मेयोज आर अल पर्फेक्टली केप्ट इन इट अनि यो माथिको जुन बर्गर छ सो स्पेशल चाहिँ यो ब्ल्याक बर्गर चाहिँ यो जुन बनले गरेको छ अनि यो बनको टेस्ट पनि इट्स डिफरेन्ट देन युजुअली हामीले पाउने बन भन्दा इट्स डिफरेन्ट सो या आई हेभ अनदर बाइट bite पछि अर्को bite र अर्को bite पछि अर्को bite. This burger is something you guys must come and taste over here. Thank you. So, here is my pizza burger. Pizza burger चाहिँ किन भनेको रहेछ भने जुन माथिको पार्ट छ जुन नर्मली बर्गरहरुमा हुन्छ माथि बन हुन्छ बन यो तलपट्टि डाउनवर्ड्स फर्केर राखेको हुन्छ बट देन दिस इज पिज्जा बर्गरमा चाहिँ यो माथिको जुन बनमा पिज्जाको जुन लेयरिङ हुन्छ पिज्जामै छ सानो मिनी पिज्जा काइन्ड अफ थिङ रहेछ अनि त्यसपछि तलको बन इज बर्गरको डाउनवर्ड बन इज बर्गरकै बन बट द अपर पार्ट इज डेकोरेटेड एज इन पिज्जा so this is how pizza burger looks like so this is kind of opposite thing है यो जुन नर्मली के हुन्छ भने बर्गरको टप पार्टमा यस्तो स्लोपी एरिया माथि हुन्छ यसमा इट्स इट डाउनवर्ड and this is बर्गरको जुन तलको फ्ल्याट पार्ट चाहिँ this is upward and त्यसमा चाहिँ लेयरिङ चाहिँ पिज्जाको गरेको छ so now let's taste my pizza burger So this is basically more of pizza and again burger. Pizza and burger को दुवै taste in a single bite. What else do we need? Bite मा जुन त्यो chicken छ chicken is so juicy अनि cheese जुन burger को cheese plus the pizza को layering मा भएको cheese I got double cheese को flavor. This is so unique. Pizza or burger in a single thing. This is wow. The smell like the very cheesy रहेको छ the cheese, the mayos and the veggies of the pizza को जुन layer में भएको veggies all these ingredients are perfectly mixed in this and yes this is delicious धन्यवाद ooh nice so here is my another burger अनि यो रहेको छ sunny side up burger sunny side up चाहिँ किन भनेको रहेछ भन्दाखेरि यो जुन sunny means sun अनि sun हुन्छ सर्कल कलरको सर्कल शेपको अनि the egg in this यो जुन egg को पोच रहेको छ that's circle अनि it resembles to sun अनि side up किन भनेको रहेछ भने it's facing upward so त्यसैले चाहिँ यो बर्गरको नाम सन्नी साइड अप बर्गर राखेको रहेछ गुड कन्सेप्ट
सो जुन युजुअली हामीले के गर्छौँ बर्गरमा प्याटी हुन्छ इदर अब चिकन बफ या बेकनको हुन्छ बट दिस इज समथिङ न्यू यसमा छ एगको प्याटी सो एभ्री बर्गर हियर हेज अ न्यू कन्सेप्ट एन्ड न्यू टु अस ओके सो नाउ अब म यो बनले आई विल क्लोज दिस अब यो जुन सन्नी हाम्रो जुन सन्नी एग जुन छ द्याट्स कभर अप अब त्यसले चाहिँ अब प्याटीको काम गर्छ सो आई हेभ अ बाइट अगेन सो हियर आई गो हामीले नर्मली के गर्छौँ चिकनको प्याटी हुन्छ या नर्मली फ्रेस जुनै पनिको प्याटी हुन्छ त्यो जुन नर्मल बर्गर भन्दा दिस इज जुन एगको प्याटी छ त्यसले नै माउथ वाटरिङ भयो त्यो जुन एगको बिचको त्यो हाफ बोइल पार्टले द्याट कभर्ड माई माउथ एन्ड दिस इज जुन सबै यो इन्ग्रिडियन्ट्सहरू यसमा पनि सबै पर्फेक्टली राख्नु भएको छ उहाँले बट त्यो जुन एउटा कहाँनिर मलाई के भयो भने चाहिँ हामीले जहिले पनि खाने बेलामा बर्गरहरू टेस्ट गर्ने बेलामा वी इट त्यो वी बाइट जुन अब इदर फ्लेक्सहरू जुसी हुन्छ इदर क्रिस्पी हुन्छ त्यो अब हाम्रो स्वाद अनुसार हामीले डिमान्ड गर्छौँ बट दिस इज लाइक समथिङ डिफ्रेन्ट समथिङ न्यू जुन एगको प्याटी छ हामीले जुन नर्मली खाने एगलाई एउटा बर्गरको जुन बनभित्र राखेर देव सर्भड अस सो दिस इज ग्रेट आई हेभ अनदर बाइट So here is my ice cream burger. It's unique. Naam sundane it's like the very first time or I heard this name for the very first time ice cream burger bhanera. So basically hamle aba eta aera chai I just tasted black burger boys there was also new and this is patty ko roop ma I tasted egg that was also very new for me and this is like ice cream burger. आइसक्रिम छ प्याटीको ठाउँमा आइसक्रिम प्याटीलाई रिप्लेस गरेर आइसक्रिम राखेको छ अब इट्स गोना प्ले द रोल अफ डेजर्ट एज वेल एन्ड दिस इज बर्गरभित्र बर्गरको प्याटीको रूपमा आइसक्रिम कस्तो हुँदो रहेछ त आई एम क्युरियस टु नो हाउ इट विल टेस्ट एन्ड हाउ इट लुक्स यम इट लुक्स गुड बट आई एम जस्ट क्युरियस कि कस्तो टेस्ट गर्छ यो भनेर सो आई एम गोना टेस्ट इट So ice cream is halka messy to huncha nai but I can't stop to take a bite so I'll have a bite. So I had the first bite of this and the taste of ice cream is like त्यसमा जुन choco syrup हरु हालेको छ and the ice cream inside the bun the taste is different the taste is unique and it's like cold burger kind of feel भयो मलाई चाहिँ because I've never tasted something like ice cream एउटा बन भित्र राखेर कहिले पनि टेस्ट गरेको थिएन so this is something new so I want to bite more it's like the kulfi kind of taste pani cha the ice cream ko taste pani cha and this is the bun ko taste pani cha it's like number of taste in one single burger and jab when we bite it it's like feel the every bite harek bite ma chai taste cha म चाहिँ यहाँको अब रेगुलर कस्टमर जस्तै होइन अफिस पछि आइरा हुन्छ यहाँ चाहिँ इन्भाइरोमेन्ट एकदम शान्त छ होइन प्याक हुँदाखेरि जस्तो त्यस्तो नोइजहरू हुँदैन अनि यहाँको बर्गर चाहिँ अरूतिर भन्दा भिन्न छ युनिक छ एकदम मिठो छ म यहाँ प्रायः जस्तो आइरहन्छु यहाँको बर्गर एकदम मिठो लाग्छ यहाँको बर्गर जस्तो अन्त मैले त्यस्तो टेस्टहरू पाएको छैन बर्गरमा चाहिँ म प्रायः होइन रेगुलर आउँछु अफिस सकेपछि अनि फ्रेङ्कली भन्नुपर्दा चाहिँ मलाई यहाँको ब्ल्याक बर्गर चाहिँ एकदम युनिक लाग्यो होइन मैले त्यो ब्ल्याक बर्गर चाहिँ खाइरहन्छु मेरो फ्यामिलीलाई पनि मैले होम प्याकिङको लागि लिएर गइरहन्छु अनि आज चाहिँ म स्पेसल्ली पिज्जा बर्गर ट्राई गर्न आएको म चाहिँ एक नम्बरको फुडी हो क्या होइन मैले कति धेरै ठाउँमा बर्गर ट्राई गरिसकेको थिएँ तर बर्गर हब चाहिँ किन डिफ्रेन्ट लाग्यो भने चाहिँ यहाँ चाहिँ ब्ल्याक बर्गरको लागि डिफ्रेन्ट लागेको थियो अनि म खाना आएँ अनि इट वाज सो गुड अनि उहाँहरूले फेरि नयाँ इन्ट्रोड्युस गर्नुभएको रहेछ अहिले त्यो चाहिँ आइसक्रिम बर्गर अनि आज चाहिँ त्यो ट्राई गर्न आएको यो चाहिँ तपाईँको म चाहिँ पहिला बाहिर विदेशमा चाहिँ यही फिल्डमा काम गरेर अब देशमै आफ्नै देशमा केही गरौँ भन्ने हिसाबले नेपाल फर्केँ
त्यसपछि मैले धेरै लोकेसनहरू चारेँ। यही क्रममा चाहिँ मैले यो पुतली सडकको चोकलाई चाहिँ एउटा हब बनाउने, स्पेसल हब बनाउने, जहाँ चाहिँ स्टुडेन्टहरूको फ्लो एकदमै बढी छ। मैले स्टुडेन्टलाई टार्गेट प्लस तपाईँको जो वर्किङ कस्टमर, कन्सल्टेन्सी भिजिटर्स र अरू तपाईँको बाइक राइडर अरू कस्टमरहरूलाई टार्गेट गरेर यो चाहिँ एउटा हब हुनसक्छ। यहाँ चाहिँ यो लोकेसनमा चाहिँ मलाई बेस्ट लाग्छ, म चाहिँ यहाँ स्पेसल एउटा कुनै बर्गर चाहिँ दिन सक्छु कि भनेर मैले यसलाई चाहिँ बर्गर हब नाम राखेर यो रेस्टुरेन्ट सुचारू गरेँ। So if you guys are a burger freak, this is the place you should visit. तपाईहरुले डिफरेंट टाइप अफ बर्गर टेस्ट गर्न सक्नुहुन्छ। जुन बर्गरको हजुरले नाम पनि सुन्नु भएको थिएन, ब्ल्याक बर्गर भयो, सनी स्लाइड अप बर्गर भयो, र यस्तै थुप्रै प्रकारका बर्गरहरू तपाईहरुले बर्गर हबमा आएर टेस्ट गर्न सक्नुहुन्छ। अघि मैले खाएँ ब्ल्याक बर्गर र अहिले म उभिरहेको छु यही ब्ल्याक बर्गरको ठ्याक्क अगाडि। सो दिस प्लेस इज समवेयर यु मस्ट विजिट। अनि हरेक बर्गरको बाइटमा छ फील द बाइट इन एभ्री बर्गर। सो अघि मैले इन्ट्री गर्ने बेलामा एउटा कोट पढेको थिएँ बाहिर, कम हङ्ग्री लिभ ह्याप्पी। सो गेस वाट, आई एम द ह्याप्पिएस्ट राइट नाउ। द बर्गर ईच टेस्ट वाज सुपर्ब, द प्लेस, द हस्पिटालिटी दे मेन्टेन्ड, एभ्रिथिङ इज सो सुपर्ब ओभर हियर। So this place actually is a burger specialist. अनि one reminder for you guys, जसले हामीलाई माया देखाइरहनु भएको छ, our lucky viewers and lucky subscribers or lucky commenters will get a gift coupon from Briksha Restaurant and Bar. And the coupon रहेको छ dinner for 2. So until next time, keep watching our show Foodie World, keep loving us, and yes, eat everything you wish to. Thank you very much.